दर्शकवृन्द नमस्कार, कार्यक्रम टुडे संवादमा स्वागत छ, म राजवेन्द्र भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी विभिन्न पक्षमा केन्द्रित रहेर छलफल गर्ने गर्दछौँ। शिक्षा, स्वास्थ्य, खानेपानी लगायत विकास निर्माणका साथसाथै हामी विविध पक्षहरूलाई पनि यस कार्यक्रममा सम्मिलित गर्दछौँ। यसै क्रममा आज हामी केही दिन अगाडि मात्रै 27 अन्तर्राष्ट्रिय होमियोप्याथिक सम्मेलन काठमाडौँमा सम्पन्न भएको छ, जस सम्मेलनमा चाहिँ बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, सिङ्गापुर लगायत विभिन्न 14 देशका डक्टरहरूको सहभागिता रहेको थियो। यस सम्मेलनले चाहिँ पछिल्लो समयमा लोप हुँदै गएको होमियोप्याथिक सेवाको चाहिँ विकास गर्नको लागि अहम भूमिका निर्वाह गर्ने चाहिँ अपेक्षा लिएको छ। आजको विशेष यस कार्यक्रममा हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ, जसका लागि आज हाम्रो साथमा हुनुहुन्छ अल नेपाल होमियोप्याथिक एसोसिएसनका निवर्तमान अध्यक्ष एवं एसियन होमियोप्याथिक मेडिकल लिगका एभिपी डाक्टर विष्णु प्रसाद मिश्र, र यस्तै हामीसँग मिस्टर एसएन वानिक पनि हुनुहुन्छ। उहाँ चाहिँ चेयरम्यान अफ हेनिवेन इन्टरनेसनल प्राइभेट लिमिटेड कोलकाताका चाहिँ चेयरम्यान हुनुहुन्छ। उहाँ चाहिँ उहाँसँग पनि हामी छोटकरीमा संवाद गर्ने गर्दछौँ यस कार्यक्रममा चाहिँ आज प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, दुवैजनालाई स्वागत छ। मैले चाहिँ यो होमियोप्याथिक उपचार पद्धतिको बारेमा छोटकरीमा पृष्ठभूमि पनि जान चाहेँ, यहाँबाट नै सुरु गरेँ। यो होमियोप्याथिक पद्धति भनेको के, उपचार पद्धति भनेको छ? यो होमियोप्याथिक उपचार पद्धति भनेको चाहिँ सन 1796 जर्मनीबाट सुरु भएको एउटा चिकित्सा विज्ञान हो, छुट्टै चिकित्सा विज्ञान हो। यसले चाहिँ सिमिलिया सिमिलिबस क्युरेन्टर भन्ने जुन सिद्धान्त छ, समानले समानलाई हटाउँदछ भन्ने सिद्धान्तको आधारमा यो चाहिँ चिकित्सा अगाडि आएको छ। अब यसमा चाहिँ समानले समानलाई हटाउने कुरा जुन किन आयो त भन्दा, यो चिकित्सा नै जन्माउनु पर्ने कारण पनि म अलिकति छोटकरी हजुरलाई भनिहालौँ। जो डाक्टर क्रिस्चियन सेमुएल हेनिमेन, जो उहाँ चाहिँ एलोप्याथीको महान चिकित्सक हुनुहुन्थ्यो, सर्जन पनि हुनुहुन्थ्यो एलोप्याथीको, र उहाँले 14 आफ्नो प्र्याक्टिस गरिरहँदा जुन अहिले हामी भनिरहेछौँ एलोप्याथी औषधले हामीलाई साइड इफेक्ट गर्छ यो जुन कुरा छ, उहाँले त्यतिखेरै त्यसको चाहिँ अनुमान लगाएर 14 अन्तरालमा उहाँले जुन औषधिले उपचार गर्नुहुन्छ त्यो बिराम त ठिक हुन्छ, तर त्यसको कारणले उसलाई अरू पनि बिरामहरू थपिँदै गइरहेको त्यो महसुस भएपछि उहाँ बडो चिन्तित हुनुभयो। चिन्तित भएपछि उहाँले चाहिँ यस्तो एउटा कुनै चिकित्सा प्रणाली निकाल्न सकिँदैन जसमा चाहिँ औषधिले रोग निको पारोस् होइन, र निको भएन भने पनि त्यो औषधिले कम्तीमा मान्छेलाई नकारात्मक असर छोडेर नजाओस्। अब जस्तो नेपाली उखान छ नि होइन, सर्प पनि मर्नु पऱ्यो लट्ठी पनि भाँचिनु भएन। यो कुरा चाहिँ उहाँले त्यो दिमागमा ल्याएपछि उहाँले खोज अनुसन्धान गर्दै गएर सन 1796 जर्मनीबाट यो चिकित्सा प्रणालीको जन्म भएर अनि आजसम्म यसरी यो चाहिँ आएको। यो प्रणाली चाहिँ नेपालमा भित्रिएको चाहिँ कहिले, यसको यकिन केही तथ्याङ्क छ त्यस्तो? यकिन तथ्याङ्कमा नेपालमा के छ भने, जस्तो राणा शासनकै पालामा काठमाडौँमा एउटा हैजाको महामारी आयो। त्यो हैजाको महामारी आउँदाखेरि चाहिँ त्यहाँ विद्यमान त्यतिखेरको चिकित्सा प्रणालीले यहाँको त्यो तत्कालीन शासकले त्यस हैजालाई चाहिँ नियन्त्रण गर्न आउट अफ कन्ट्रोल भइसकेपछि उहाँहरूले चाहिँ तत्कालीन बङ्गाल सरकार, त्यतिखेर भारतको बङ्गाल राज्यबाट चाहिँ डाक्टर मुजुमदार, बङ्गाली डाक्टर मुजुमदारलाई चाहिँ उहाँहरूले हायर गरेर त्यहाँबाट यहाँ ल्याउनु भयो। उहाँको चिकित्सकको टोली त्यतिखेर आएर त्यो हैजालाई यति सिम्पल तरिकाबाट होइन, सरल तरिकाबाट थोरै औषधिले त्यो नियन्त्रण गरिसकेपछि उहाँहरू इम्प्रेस भएर तत्कालीन राणा शासकले नै त्यो एकजना अघोरी बाबालाई पशुपति क्षेत्रमा ल्याएर एउटा होमियोप्याथिक च्यारिटेबल डिस्पेन्सरी चाहिँ सुरु गरेको, र पछि त्यसकै विकसित रूप 2010 चाहिँ सरकारले पशुपति होमियो चिकित्सालय भनेर, जो अहिले हाल आएर हरिहर भवन ललितपुरमा मन्त्री क्वार्टरसँगै छ, विक्रमसम्म 2010 नै होमियोप्याथिक चिकित्सा प्रणाली चाहिँ सुरु भएको आधिकारिक रूपमा सरकारले अस्पतालकै रूपमा चाहिँ सुरु गरेको तपाईँको छ। अहिले वर्तमान अवस्था हेर्दाखेरि के कति छन् अस्पतालको सङ्ख्या यस्तो होमियोप्याथिक उपचार पद्धतिबाट उपचार हुने चाहिँ होमियोप्याथिकबाट नेपालमा चाहिँ अवस्था, यसको अवस्था के? अब सरकारी तवरबाट भन्नुपर्दा प्रयास नभएका होइनन्, भएका छन्। र सरकारले जो 2007 एउटा चिकित्सालय जुन खोल्यो, पशुपति होमियो अस्पताल, जो अहिले पनि विद्यमान छ, अघि मैले पनि भने, त्यस पछाडि बिचमा यो चितवनमा र अरू एक दुई ठाउँ चाहिँ
पूर्वको पनि एक दुई ठाउँ चाहिँ पञ्चायत शासकको पालामा केही प्रयास भएको देखिन्छ तर अब के कारणले हो त्यसलाई चाहिँ मूर्त रूप दिएर विकासमा नआएको त्यसलाई हामीले चाहिँ देख्न पाएनौँ सुन्नमा पायौँ त्यो पछि बन्द गरियो भन्ने कुरा आएको छ र कन्टिन्यू चलेको चाहिँ त्यही जुन एउटा अस्पताल हो जसमा अब मान्छे नआएर बन्द भयो भनौँ भने अहिले आएर 200 देखि 300 को हारिमा दैनिक बिरामीहरूले त्यहाँ सेवा लिइरहेका छन् निःशुल्क होइन तर अब त्यस पछाडि भनेको सरकारी तवरबाट कुनै पनि हाम्रो प्राइभेट सेक्टरबाट हामीले एसोसिएसनको रूपमा सङ्गठित एउटा राम्रो हिस्ट्री छ यहाँ 2010 सालमा चाहिँ सरकारले खोल्यो आधिकारिक रूपमा अस्पताल राणा शासनको पालामा त्यो भित्रिएको हुनाले होमियोपेथिकलाई चाहिँ एउटा सङ्गठित गरेर एउटा दबाबमूलक कुराहरू गर्दै अगाडि जानुपर्छ भन्ने उद्देश्यले त्यतिखेर हाम्रो हजुरभाइ भनौँ न त्यतिखेरका जो उहाँहरू अहिले हुनुहुन्न उहाँहरूले नै जो अहिले मलाई सौभाग्य म निवर्तमान अध्यक्षको रूपमा अहिले नेपाल होमियोपेथिक एसोसिएसनको निवर्तमान अध्यक्षको रूपमा बोलिरहेको छु त्यो सौभाग्य चाहिँ उहाँहरूले 2007 सालमै संस्था चाहिँ खोल्नुभएको हो हाम्रो 2007 सालमा हामीले प्राइभेट रूपमा संस्था खोल्यौँ होइन एनजिओको रूपमा त्यसमा तपाईँको 2010 सालमा सरकारले अस्पताल खोलेको छ अब हामीले 2007 सालदेखि त्यो संस्थालाई अहिलेसम्म संस्था दर्ताको प्रक्रियामा जाँदा पहिलो नम्बरमा परोपकार संस्था नेपाल परोपकार संस्था एक नम्बरमा दर्ता छ भने हाम्रो यो अल नेपाल होमियोपेथी एसोसिएसन 2 नम्बरमा दर्ता छ अब हाम्रो साइडबाट हामी लागेका छैनौँ भने त्यो संस्था अहिलेसम्म जीवितै रहेर उत्तिकै एक्टिभ भएर काम गरेको छ कि हामीले त भनेनौँ होला त सरकारसँग त हरेक पटक हामी डेलिगेसन गयौँ नि तर त्यति गर्दासम्म पनि अहिलेसम्म कुनै पनि ठोस कदम अगाडि बढाउन सकिरहेको छ सरकारले अलि काम गरे तापनि जनताले महसुस गर्ने गरी तपाईँ हामीले चाहिँ देख्ने गरी चाहिँ गर्न सकिने यसको बारेमा मैले यो यसको औषधिको जो आपूर्तिको विषयमा जान्न खोजेँ यो नेपालमै प्रडक्ट यसको उत्पादन गर्न सकिन्छ या कहाँबाट गर्नुहुन्छ यसको बारेमा चाहिँ हामीले यो औषधिको उत्पादन भनेको चाहिँ नेपालबाट गर्न सकिँदैन भन्दा त अब अहिले लाजमर्दो कुरा हुन जान्छ जो कि विश्वमा जडीबुटीको धनी देश भनेर देखिएको होइन जल र जडीबुटीमा हामी धेरै अगाडि भनेर विभिन्न ठाउँमा हामीले अब अध्ययनमा पनि हामीले देखेको कुरा हो र हाम्रो आँखाले पनि देखेको कुरा होइन र यो सम्भावना छँदै छैन भन्ने कुरा त होइन तर यसलाई विडम्बना नै भन्नुपर्छ नेपालमा अहिलेसम्म यो होमियोपेथिक औषधि उत्पादन गर्ने केन्द्र चाहिँ अब किन हो थाहा भएन तर सरकारले अहिलेसम्म त्यसलाई एउटा पनि गर्न सकेको छैन र सम्भावना भन्ने कुरामा चाहिँ अलिकति अब सम्भावना नहुने भन्ने कुरा होइन त्यसैको लागि अब हाम्रो सरले चाहिँ यसको नेपालमा चाहिँ सम्भावना यसको प्रोबेबिलिटी कति छ नेपालमा त्यस त पोटेन्सियलिटी प्रोबेबिलिटी इज मच मोर तो होमियोपेथी दवा बनने के लिए जो जड़ी बुटी जरूरत है उसका उत्पादन के लिए ये नेपाल वन अफ द बेस्ट प्लेस तो नेपाल का जो रिक्वायरमेंट है होमियोपैथी का ये बनाने का बाद भी पोटेंशियलिटी है इंटरनेशनली नेपाल कैन एक्सपोर्ट लेकिन एनवायरनमेंट नेपाल का इतनी अच्छा है इधर जड़ी बूटी का होमियोपैथी मैन्युफैक्चरिंग के लिए जड़ी बूटी तैयार करने का इनका देखभाल करने का सारी atmospheric it is the most suitable place and in India there are almost 200 manufacturing unit so they also required a jorubitite to oto basic to homeopathic ka dawa ka jo chikitsa ka jis tarah abhi aage badh rahe hain iske liye agami din ye joributi ka shortage makeup ke liye Nepal can get ready. This is the first thing. Lekin without this jori boti homeopathy, it is the natural phenomena and natural cure. Uska koi side effect nahi hai. Isliye din din jyada se jyada log homeopathy ka bare mein jankari hain, phir bhi inclined ho rahe hain to homeopathy chikitsa ka. तो मॉडर्न साइंस में अभी होम्योपैथी ए प्रूफ किया जो होम्योपैथी इट इज नाउ द सेकेंड लाइन ऑफ ट्रीटमेंट सो फ्यूचर फॉर होम्योपैथी इज वेरी ब्राइट तो इफ होम्योपैथी इट इज वेरी ब्राइट तो चिकित्सक जो चिकित्सा कर रहे हैं उसके लिए तो वो जो दवा जरूरत है
तो दावा के लिए जड़ी बूटी जरूरत है, इट इज इंटरलिंक्ड एंड दैट वे नेपाल आई फील इट इज द आइडियल प्लेस इन ऑल रेस्पेक्ट। यो कुरामा म अलिकति जोडौँ, उहाँले जो भन्नुभयो त्यो कुरामा चाहिँ नेपाल विश्वमा एउटै मात्र देश हो जो चाहिँ यो हिमाल तराई र पहाड तिनटै कुरो हामी यहाँ लिएर बसेका छौँ। हिमालमा हुने जडीबुटीको उत्तिकै महत्त्व छ, त्यसलाई हामीले ती प्रिजर्भ गरेर राख्न सक्छौँ जो नेचरले नै त्यसलाई प्रिजर्भेसन त्यहाँ दिएको छ। त्यस्तै गरेर पहाड पनि छ तराई पनि छ होइन। र उहाँले अघि मसँग कुरा गर्नुहुँदै थियो, जस्तो एउटा कुरो मैले यसमा थप्न चाहेँ, नेपालमा जस्तो भारतमा अहिले धेरै जडीबुटीहरू जस्तो जहाँबाट जर्मनीबाट जो ल्याउनु पर्ने अवस्था छ, जो जर्मनीमा छ फ्रान्समा तपाईँको उहाँबाट आयात गरेर जुन डलरको हिसाबमा आउँदैछ, त्यो जर्मनीमा के भइरहेको छ भने हाम्रो भारत नेपाल यहाँबाट हामीले नचिनेर चाहिँ जडीबुटी उनीहरूले गौडाको दाममा लगिरहेको छ र उहाँ सुनको दाममा हामीले किनेर ल्याउनु परिरहेको, हामीबाटै लिएर हामीलाई नै बेचिरहेको बेचिरहेको अवस्था छ। त्यसले गर्दा यो सेन्टिमेन्टलाई चाहिँ हामीले के गर्न सक्यौँ भने जस्तो नेपाललाई त्यो पहिचान गरेर त्यसलाई चाहिँ हरभरलाई प्रिजर्भ गरेर हामीले भारतमा 200 बढी कम्पनी भनेर जो वाणिज्यले भनिरहनु भएको छ, यो कुरालाई चाहिँ हामीले यो मार्केट हामीलाई धेरै टाढा, हाम्रो त ओपन बोर्डर छ, हामीलाई त्यत्रो झमेला पनि छैन होइन, हामीले मास जस्ट प्रक्रिया पुरा गरेर हामीले उनीहरूबाट हामीलाई चाहिने प्रिजर्भ त हामीले धेरै गऱ्यौँ, हामीलाई चाहिने हामीलाई कन्ज्युम हुने गरेको औषधि यहीँ उत्पादन गरौँ। उत्पादन किन गरौँ भने जब हामी उत्पादन उस युनिटमा लाग्छौँ अनि हामीलाई थाहा हुन्छ कि चाहिने वनस्पति कुन हो, कलेक्ट कुन समयमा गर्ने होइन। होम्योप्याथिक औषधिलाई जस्तो अन्य औषधिको तुलनामा होम्योप्याथिक औषधि तयार गर्नलाई चाहिँ हरेक कुरा टाइमिङको पनि, जस्तो कुन समयमा कुन जडीबुटीको चाहिँ के कलेक्ट गर्ने, त्यसको जरा कतिखेर निकाल्ने, त्यसको पात कतिखेर निकाल्ने, त्यसको फल कतिखेर निकाल्ने, यो चाहिँ जुन अघि तपाईँले सोध्नुहुँदै थियो इन्डिभिजुअलाइजेसन भनेर मैले जुन भन्दै थिएँ, प्रत्येक बिराम रोगको लक्षणको आधारमा वनस्पतिमा जुन देखिएको लक्षण मिलो भने मात्रै त्यो रोगीको त्यो रोग उनीको हुने त्यो हुने हुनाले यो तरिकाले गरेर गर्नका लागि नेपालमा भएको जडीबुटी हामीले यी नजिक भारतमै पनि बेचेर यहाँ हामीले धेरै अर्थतन्त्रलाई अगाडि बढाउन सक्छौँ। यो यस पद्धति अन्तर्गत चाहिँ के कस्ता रोगहरूको उपचार हुन्छ खासमा? अब होम्योप्याथिकमा यही कुरा चाहिँ छ, अब अलिकति मैले यसलाई छोटकरीमा क्लियर पार्न जान्दछु, किनभने यो चाहिँ कस्तो हुन्छ भने विथ इज द प्यासन नट द डिजिज भन्छ। यो हाम्रो होम्योप्याथिकले कहिले पनि तपाईँको डिजिजको उपचार गर्दैन, यसको बेसिक प्रिन्सिपल यसले चाहिँ प्यासनको उपचार गर्छ। अघि जुन कुरा आउँदै थियो, अब रोग लागिसकेपछि रोगैको ट्रिटमेन्ट गर्नुभन्दा होइन, त रोगलाई रोग लाग्नबाट नदिने, जस्तो रोगसँग डिफेन्सिभ मेकानिजम जो तपाईँमा डर हुनुपर्ने हो त्यो कुरालाई चाहिँ होम्योप्याथीले विशेष ध्यान दिने हुनाले होइन, अघि मैले भने विषले विषलाई काट्छ भन्ने सिद्धान्तमा आधारित भएको हुनाले यसले चाहिँ यो सिम्टमको आधारमा उपचार हुनाले सबै खालको रोगीको उपचार गर्छ, रोगको होइन रोगीको गर्छ है। त्यसमा पनि अब तपाईँ हामीले बेसिकली त्यति भन्दा भन्दै पनि विशेष चाहिँ केमा भन्ने जुन प्रश्न तपाईँहरूको हुनसक्छ, त्यसमा म के भन्छु भने विशेष गरेर अब एकदमै अहिले क्रोनिक जुन चाहिँ दिनदिनानु रोग पुरानो हुँदै गयो, क्रोनिक रोग र नसर्ने रोगहरू जति पनि होइन नसर्, फेरि सर्ने रोगको चाहिँ उपचारै हुँदैन त्यो त होइन फेरि, तर इजिली सहज रूपमा चाहिँ नसर्ने रोगहरू र तपाईँको यो जुन मैले भने पुरानो भन्दा पुरानो, जब क्रोनिक कतिखेर हुन्छ भन्दा अन्य ट्रिटमेन्ट सिस्टममा जब जस्तो यहाँ धेरैले युज गर्ने भनेको एलोप्याथी, एलोप्याथी जुनसुकै प्याथीमा पनि पहिलो जसको रोजाइ छ त्यो जब फेल खान्छ अनि रोग क्रोनिक भएर जाने हो नि त होइन र, त्यसले गर्दाखेरि जहाँ तपाईँको क्रोनिसिटीको सङ्ख्या अहिले बढेर गएको कारण के भन्दा यहाँ विद्यमान जो चिकित्सा सरकारले राज्यले धेरै उसमा इन्भेस्ट गरेर गरिराखेको छ तर ऊ फेल भइराखेको भन्ने बुझिन्छ, त्यसले गर्दाखेरि त्यस्ता केसहरूमा होम्योप्याथिक धेरै अगाडि छ। पछिल्लो समयमा होम्योप्याथिक अस्पतालमा पनि बिरामीहरूको सङ्ख्या बढ्दै गएको कुरा पनि सुन्नुमा आएको छ, तर पनि यो पद्धति ओझेलमा परेको हो कि जनविश्वास गुमिया पनि गुमेको हो भन्न पनि सकिन्न, किनकि बिरामीको सङ्ख्या बढ्दै गइरहेको छ, तर चुक्यौँ कहाँनिर हामी, राज्यले गर्न सकिन या तपाईँको नेतृत्वले नै कुनै पहल गर्न सकिन या जनविश्वास गुम्यो कसरी? यो कुरालाई म के भन्छु भने हामी मैले पटक पटक म यो एकदमै झुकिन्न पटक पटक भन्ने गरेको छु, हामी ओझेलमा परेका छैनौँ, हामीलाई ओझेल पारिएको छ, ओझेलमा हामीलाई राज्यले पारेको छ, राज्यले नै। यो कुरा मैले हजुरलाई अलि अगाडि पनि भनिसकेको छु, तपाईँले पनि क्लियर हुनु जरुरी छ यसलाई अलिकति।
मैले अघि त्यही कुरा अघि नै मैले एन्सर यसको आइसकेको छ जहाँ कि मैले भनेको छु 2007 सालमा हामी त्यत्तिकै सङ्गठन खोलेर चुप्लाएर बस्थ्यौँ भने सङ्गठनमा कोही पनि आबद्ध हुँदैन थियो होला धेरै संस्था बिचमा आए गए तर 2007 सालमा खोलेको संस्था होमियोपेथिक हकितका लागि अहिलेसम्म अनवरत रूपमा चाहिँ यो आवाज उठाइराखेको छ भने हो एउटा काम चाहिँ हामीले अहिलेसम्म गरेका छैनौँ यदि नेपालको लागि त्यही गर्नुपर्थ्यो भने त त्यो हामीबाट हुन्न पनि जस्तो नैतिकताभन्दा बाहिर गएर हामीले कुनै पनि आन्दोलन तोडफोड हुलुङ्गा यो चाहिँ हामी गर्न सकेका छैनौँ हामीले शान्तिपूर्ण रूपमा आवाज आफ्नो बुलन्द आवाज लिएर चाहिँ पटक पटक यस्तो छैन कि हामी जो म यो संस्थामा लागेको 12-14 वर्ष भयो र म जति हाम्रो पहिला कति मन्त्रीहरू फेरिरहनुहुन्थ्यो सम्बन्धित विभागीय मन्त्री र यस्तो कुनै मन्त्री हुनुहुन्न जो कहाँ हामी आवेदन गर्न गएनौँ होइन हामीले एकपटक होइन पटक पटक गएका छौँ त्यसले गर्दा यी स्पष्ट हुन्छ कि उहाँहरूलाई हामीले पटक पटक बुझायौँ तर अब चाहिँ हामीले मैले त भन्ने पनि गरेको छु तपाईँहरू मिडियाहरूले पनि होइन यो कुरालाई राज्य सरकारलाई चाहिँ यो हाम्रो राज्यमा जुन सरकार छ त यो प्रश्न चाहिँ हामीलाई भन्दा पनि अब उहाँहरूलाई भर गर्न जरुरी छ मैले त यतिसम्म पनि भन्ने गरेको थिएँ पहिला पहिला सरकारहरूसँग के भन्ने गरेको छु होमियोपेथीलाई के व्यवस्थित गर्नुहोस् होइन स्थापित गर्नुहोस् होइन भने बेलैमा विस्थापित पनि गरिदिनुहोस् किनभने 5 वर्ष पढेर आउँछ एउटा डाक्टर 5.5 वर्ष पढेर आउँछ उसले एउटा टाइम इन्भेस्ट गरौँ मनी इन्भेस्ट गरौँ सबै कुरा गर्यो तर पनि उसमा एउटा मनमा ढ्याङ्ग्रो त बजिरहेको छ राज्यले यसलाई चाहिँ भोलि लखेट्ने त होइन होइन अब यो कुरा यदि त्यसै गर्नु छ भने धेरै अब यति जनलहर बढेर आइसक्यो जनताको यति चाहना र यति इच्छा भइसक्यो डाक्टरले बिरामीले डाक्टर भेट्न पाइरहेको छैन अहिले त्यस्तो डिमान्ड भएर आइसक्यो होइन सारा देशमा अब अहिले कुरा आउँदै थियो पृथ्वीमै तपाईँको दोस्रो स्थानमा एलोपेथी पछाडि होमियोपेथिक छ भनेपछि यो ओजेलमा पर्ने खालको चिकित्सा थियो भने अवश्य पनि यो स्थान लिँदैन थियो यो डब्लुएचओले प्रमाणित गरेको कुरा हो र नेपालको सन्दर्भमा चाहिँ अब सरकारले अब आजसम्म हामीले बुझाएको थियो भने अब सरकार स्थिरता थिएन अस्थिरता द्वन्द्वमा फसो मुलुक होइन यो कुराले उहाँहरूलाई हामीलाई बुझाउने कुरा आश्वासन दिने यो थियो होइन तर अहिले यो राज्य जुन स्थिर सरकारमा आएको पनि 1 वर्ष पुरा भइसकेको छ होइन तर यो कुरा चाहिँ हाम्रै मात्रै लागू हुने चाहिँ कारण के छ त अरू चिकित्सा प्रणालीलाई पनि त द्वन्द्वले छोयो होला उनीहरूलाई पनि त सङ्क्रमणले छोयो होला तर त्यो कुरा अहिले हामी मानेका छैनौँ मैले अर्को एउटा छोटो अहिले जनमानसमा के छ भने यो होमियोपेथिक उपचार पद्धतिबाट उपचार गर्दा चाहिँ यो एलोपेथिक औषधि प्रयोग गरे पश्चात असरहरू अझै बढ्छ भन्ने पनि छ यो कतिको सत्य हो होमियोपेथिक उपचार गरेपछि त्यो एलोपेथिक औषधि उपचार गर्न हुन्छ कि हुँदैन त्योबाट त्यो प्रयोग गर्न हुन्छ कि हुँदैन यो कुरा कुनै किताबमा कहीँ लेखेको मैले चाहिँ भेटेको छुइनँ है मलाई लाग्छ यो कुरा चाहिँ के हो भने व्यक्तिले कुनै पनि कुरा हामी नेपाली केमा माहिर छौँ भने सुनेका कुरा विश्वास गर्छौँ जानेका कुरा हामी कन्फ्युजन हुन्छौँ यसमा कन्ट्राडिक्सन जहिले पनि यसमा आइरहेको छ कसले के सुनेको थियो त्यो चाहिँ एकदम उसले भनेको हो नि भन्ने हिसाब हामी भनिदिन्छौँ र यहाँ पनि उनीहरूको जो जनविश्वास जुन जनताको जुन कुरा तपाईँले बनाउनु भएको छ होइन यो एकदम जायज छ यो ठिक उठाउनु भएको छ यसलाई म के भन्न चाहन्छु भने जस्तो म कहाँ बिरामी आइरहेको बिरामी अन्त नजाओस् भनेर मैले उनीहरूलाई हाउबुजी देखाउने प्रविधिले यो उहाँहरूमा भ्रम फैलिएको हो जस्तो मैले एलोपेथी दबाई नखानुहोस् एलोपेथी खायो भने किडनी सकिन्छ मैले भन्दै भने त मलाई विश्वास गर्ने बिरामीले त त्यही सोच्ने हो नि तर त्यो तथ्यहीन कुरा मैले गर्नु त जरुरी छैन नि त्यसले गर्दा चिकित्सकहरूले पनि म साम चिकित्सकहरूलाई पनि के भन्न चाहन्छु भने एटलिस्ट कुनै पनि चिकित्सा प्रणालीको व्याख्या गर्नुभन्दा अगाडि एटलिस्ट तपाईँको कोर्समा पढ्दा भेट्नु भएको थिएन भने म चाहिँ के भन्छु भने हाम्रो होमियोपेथी पढ्दा डिफ्रेन्ट मोड अफ ट्रिटमेन्ट भनेर जति पनि विद्यमान चिकित्सा प्रणालीको छोटो परिचय दिएको हुनाले थोडा बहुत सबैको ज्ञान भएकोले सबै जरुरी छ मैले भन्नु पर्यो बिरामीलाई भने सबैको जरुरी छ होइन र तपाईँले कुन छान्ने भनेको तपाईँको नैसर्गिक अधिकारको कुरा हो अब त्यसमा पनि तपाईँको विच इज द बेस्ट भनेको टाइममा भर पर्ने हो कुन टाइममा कुन रोगमा सटेन उसमा उपचार जस्तो मौकामा आउनुभयो सिरियस केस छ एकदमै अहिले भेन्टिलेटरमा हालेर उपचार गर्नुपर्ने छ भने मैले होमियोपेथी दबाई खानुहोस् ठिक हुन्छ भनेर बस्न मिल्छ त मिल्दैन नि मैले रेफरल जुन कुरा छ एउटा फिजिसियनमा डिपेन्ड गर्छ त्यो कुरा बिरामीलाई कुन हिसाबले कन्भिन्स गराउने भन्ने कुरा यो जुन कुरा आएको छ यो चाहिँ चिकित्सकको एउटा व्यवहारिक ज्ञानको अभावको कारणबाट जनमानसमा तुकेको छ औषधि खान मिल्छ होमियोपेथी खाइराखेको मान्छेलाई पनि होइन तत्काल कुनै समस्या आयो एक्युट केस
गम्भीर होइन तत्काल देखेको समस्या तपाईँले दबाई होमियोपेथिक क्रोनिक केसको लागि खाइरहनु भएको छ तपाईँको एक डेढ महिना दुई महिना खानुपर्ने भएको छ भने अब मान्छेको शरीर हो तपाईँले कहाँ जानुभएको छ भरे तपाईँलाई डायरिया चल्यो होइन तत्काल तपाईँले एउटा दबाई किनेर खाँदा अब होमियोपेथिक दबाई खाइराखेको बेलामा त्यो दबाईले काम गर्दैन भनेर कसैले भन्छ भने त्यो सरासर गलत कुरा हो तर हामी पनि के भन्छौँ भने कुनै पनि चिकित्साको औषधि खानुभन्दा अर्को खानु परेको खण्डमा चिकित्सासँग सल्लाह लिएर चाहिँ खाए अति राम्रो हो यसमा एउटा पद्धतिले अर्कोलाई छेक्थ्यो भने त होमियोपेथिकमा जति बिरामी आउँछ उपचार गर्न सारा एलोपेथिक आयुर्वेदिक सबै गरिसकेपछि अनि आउँछ दबाई लाग्न नलाग्नु पर्ने होइन खोइ त लाग्छ राम्रै भइरहेको छ हामी पनि दबाई गर्दा गर्दै कहिलेकाहीँ सिरियस केस हुन्छ अरू अर्को एउटा थपिदिन्छ त्यो बेलामा हामी रेफर गर्छौँ खोइ त उहाँहरू निकै भएर आउनु भएको छ यो निराधार हल्ला हो यसलाई चाहिँ हामीले यसरी बुझौँ. हामीसँग समय पनि लगभग कम कम भइरहेको छ. मैले राज्यका कुरा एकछिन अगाडि हामीले गरिसक्यौँ र अहिले पछिल्लो समयमा स्थानीय तहमा पनि सरकार आयो त्यसपछि प्रदेशमा पनि सरकार गठन भइसकेको छ. हजुर अहिले चाहिँ के कस्तो सहजता भइरहेको छ या तपाईँले के कस्ता पहल गर्नु गरिरहनु भएको छ प्रदेश सरकारहरूसित पनि? अहिले अब पहिलाभन्दा हामीलाई सहजता महसुस त भएको छ जस्तो स्थानीय सरकार स्थानीय स्थानमा प्रदेश सरकार होइन तर अहिले पनि असहजता चाहिँ कसरी भइरहेछ भने अहिले पनि स्थान केन्द्र सरकार र प्रदेश सरकार बिचको जो तालमेल कति अधिकार उहाँहरूलाई दिने र उहाँहरूले कति अधिकार हामीमा छ भन्ने कुराको पनि अहिलेसम्म पनि डिसिजन नभइरहेको हुनाले काम गर्न अलिकति अप्ठ्यारो भइरहेको छ. मैले थोरै अन्तर्राष्ट्रिय सम्मेलनको बारेमा जोड्न चाहे यो सम्मेलन सम्पन्न भयो कि कस्ता एजेन्डा पनि छोटकरीमा भनिदिनु न. यो सम्मेलनमा विशेष गरेर हामीलाई चाहिँ के लागेको थियो भने हाम्रो एउटै मात्रै उद्देश्य के थियो भने यो सम्मेलन हामीले नेपालमा गर्नुको उद्देश्य चाहिँ एउटा के थियो छोटकरीमा म तपाईँलाई भन्न चाहूँ भने नेपालमा हामीले इभिडेन्स बेसका कुराहरू जस्तो विश्वमा यस्तो भयो विश्वमा यस्तो भयो भारतमा यस्तो भयो भनेर जो हामी सरकारसँग हारगुहार गरिरहेछौँ सबैतिर यति हुँदाखेरि नेपालमा किन हुँदैन भन्दा उहाँहरूले हामीले महसुस गरेको कुरा है यो गलत पनि हुनसक्छ. हामीलाई के लागिरहेको थियो भने सरकारले यो कुरो पत्याइराखेको थिएन होइन. अब इभिडेन्स बेसमा भन्नुहुन्छ उहाँहरू रिसर्च भएको कुरा ल्याउनुहोस् यो गर्नुहोस् भन्नुहुन्छ अनि त्यसले गर्दा हामीलाई के भएको थियो यसपालिको हामीले साइन्टिफिक सेमिनार पनि राखेका थियौँ रिसर्च विभिन्न केसहरूमा रिसर्च भएका कुराहरू होमियोपेथीमा रिसर्च भएका कुराहरू होइन त्यो कुराहरू पनि हामीले राख्यौँ र विश्वमा भएका इभिडेन्स सहितका कुराहरू लिएर कम्तीमा हाम्रो यहाँको नेपाल सरकारलाई हामीले त्यो बुझाउन सक्यौँ भने उहाँहरूले डकुमेन्ट्रीसँगै बुझाउनु भएको छ र अवश्य पनि यहाँको राज्य सरकारले चाहिँ यो कुरालाई यो सबै देखिसकेपछि मलाई जहाँसम्म लाग्छ हामीले यो कुरा ढिलो गरेछौँ भन्ने महसुस अवश्य भएको होला है. प्रसङ्गमा यो अघिल्लो क्वेसनको मैले अलिकति जोडेँ गर्दै गरेको होइन हामी भन्दैनौँ. अहिले म एक नम्बर प्रदेशको सरकार जो माननीय मन्त्री जीवन घिमिरेज्यू हुनुहुन्छ उहाँलाई म धन्यवाद दिन चाहन्छु. कम्तीमा उहाँले त पहिलोपटक नेपालमा दरबन्दी जुन तरहको दरबन्दी होस् तर बुझेर होमियोपेथीको आवश्यकता त्यहाँ बुझेर हामीले 14 जिल्लामा मागेका थियौँ 14 जिल्लामा एउटा होमियोपेथी युनिट हुनुपर्छ भन्दा पछि हामीले पटक पटक फलोअप गर्दा बजेटको कुराले 7 मात्रै गर्न सकिन्छ भन्ने कुरा भइराखेको थियो तर हाम्रो यो सम्मेलन गर्दा गर्दै त्यही सम्मेलनकै दोस्रो दिन चाहिँ जब त्यो एक नम्बर प्रदेशबाट 10 जिल्लामा चाहिँ होमियोपेथीको चिकित्सकहरू राखेर उपचार सेवा सुरु गर्ने भनेर उहाँहरूले विज्ञापन होइन होमियोपेथी चिकित्सक दरबन्दीको विज्ञापन खुलाइदिनु भएको छ यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद. यो हामीले राम्रो काम गरेकोलाई राम्रो पनि भन्न सक्नुपर्छ त्यसले गर्दाखेरि यो निरन्तरता होस् यसलाई चाहिँ अझै कसरी बढाएर लाने हामीले के गर्नुपर्छ हामीलाई स्पष्ट कुराहरू आउन. कार्यक्रमको समय एकदमै सकिसकेको छ. मैले अन्त्यमा चाहिँ मैले सोध्न छुटेको र तपाईँले भन्नै पर्ने कुरा छोटकरीमा भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ. होइन ठिकै छ. अब यसमा के छ भने म विशेष गरेर के भन्न चाहन्छु यसुस मार्फत भने अब यही विज्ञापनबाट अहिले जुन खुलो भजन भन्ने कुरा आएको छ होइन यही कुरा चाहिँ एक नम्बर प्रदेशले जुन हिसाबले तदारकता साथ देखाएको छ त्यसमा अरू अरू प्रदेशले पनि अरू प्रदेश सरकारको सम्बन्धित निकायले पनि यसलाई फलो गर्दै होइन प्रत्येक प्रदेशमा होमियोपेथिक चिकित्सा प्रणाली जो चाहिरहेका जनताले जब सरकारले नैसर्गिक अधिकारको रूपमा स्वास्थ्य र शिक्षालाई लिएको हुनाले होइन होमियोपेथिक जहाँ चाहिरहेका छन् ती मान्छेलाई नपाउनु भनेको त्यो नैसर्गिक अधिकार हनन हुन्छ कि हुँदैन त्यो कुरा ख्याल गर्दै त्यो चिकित्साको एउटा प्रबन्धन गर्ने काम गरियोस् र हाम्रो अब अहिले चिकित्सा जुन नोटिस खुलेको छ हामीलाई समस्या के छ भने त्यो नोटिस अब पहिला भइरहेको थियो भने त्यो साथीहरूले थाहा पाउन सजिलो हुन्थ्यो होइन र हाम्रो देश अलिकति भौगोलिक विकटताको कारणले विभिन्न ठाउँमा सरेका साथीहरूलाई पनि म के आह्वान गर्न चाहन्छु भने त्यो विज्ञापन जुन खुलेको छ नागरिक पत्रिकामा जुन आएको छ त्यो विज्ञापनलाई हेरेर चाँडोभन्दा चाँडो त्यहाँ गएर होइन
हाम्रो पनि अब अवसरलाई चाहिँ तपाईँहरूले सदुपयोग गरेर हाम्रो होमियोपेथीलाई अगाडि बढाउनमा हामी पनि गर्ने हाम्रो दायित्वबाट पछि नहटौँ भन्दै अन्त्यमा यो कार्यक्रममा होइन स्थान दिएर तपाईँले होमियोपेथीको सिङ्गो परिवेशको बारेमा चाहिँ एउटा धारणा राख्ने अवसर जुराइदिनु भएकोमा यो टिभी टुडे र यहाँ हजुरलाई पनि मेरो तर्फबाट र मेरो समस्त यो युनिटको हाम्रो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु सर. आप भी कुछ बोल्न चाहते हैं तो आप बोल सकते हैं कि हम दोनों बिजी हो गया. ओके, इट इज ग्रेट अपॉर्चुनिटी एंड प्रिविलेज फॉर मी टू बी इन दिस ऑर्गेनाइजेशन एंड एशियन होम्योपैथी लीग. लेकिन होम्योपैथी जो हैं इनका जो फ्यूचर है ये बहुत प्रोस्पेक्टिव है. दूसरी बात यही है लेकिन होम्योपैथी सेकेंड लाइन ऑफ ट्रीटमेंट पे आ रहे हैं. इनका जो पार्श्व प्रतिक्रिया जो है वो नहीं है, साइड इफेक्ट जो बोलते हैं इतना साइड इफेक्ट नहीं है. और ए नेचुरल क्योर दिस थिंग शुड हैव टू बी मेंटेन बिकॉज दिस मेडिसिन जो बनता है इससे ए टोटली नेचुरल, नो एक्सटर्नल फोर्स, नो एक्सटर्नल टेम्परेचर, नथिंग. एंड द क्यूर द वर्ल्ड. तो लेकिन ये जो हैं इनका डॉक्टर डायग्नोसिस करे और ये दावा दे, मेरा ख्याल 100% क्यूरिटी इज पॉसिबल. और नेपाल का बारे में हमारा बात यही है, अगले दिन ये जड़ी बूटी का ये शॉर्ट होने वाला, होल वर्ल्ड नाउ लुकिंग फॉर दैट. तो इसलिए जो है इसका प्रोस्पेक्टिव है लेकिन इधर जड़ी बूटी का एक हब बनाने का. लेकिन दवा किससे बनेगा? तो जड़ी बूटी तो ये तो ज़रूरत है लेकिन नेचुरल थिंग, नेचुरल एवरीथिंग. सो दैट इज़ व्हाई द माय फीलिंग्स इज दैट एंड रिक्वेस्ट टू द गवर्नमेंट ऑफ नेपाल दैट दे शुड हैव टू बी लुक आफ्टर दिस थिंग. दिस इज द थिंग एंड दैट वे आई शुड हैव टू give thanks to Mr. Dr. Vishnu Prasad Sharma and this is my pleasure to be here. This. Thank you, sir. Yes, thank you, sir. Thank you, sir. Dubai Zinal Dhaniwad Dheri Dheri. आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ होमियोप्याथिक्सको विषयमा. यस उपचार पद्धतिको बारेमा केन्द्रित रहेर आज छलफल गऱ्यौँ. कार्यक्रमको निर्धारित समय एकदमै सकिसकेको छ. कार्यक्रम प्रस्तुतमा राजवेन्द्र भट्ट लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. नमस्कार.